भनेको एकदम लेमेन टर्म्स हो भन्दाखेरि हामी चाहिँ टेलिभिजन च्यानलहरू ब्रोडकास्ट गर्ने एउटा प्लेटफर्म हो. विभिन्न किसिमका च्यानलहरूलाई चाहिँ हामीले एउटा स्ट्रिम बनाउँछौँ. त्यसलाई चाहिँ हामीले आकाशमा रहेको 37,000 किलोमिटरमाथि रहेको सेटेलाइटमा हामी फाल्छौँ र त्यो सेटेलाइटबाट नेपालभरि र त्यो सेटेलाइटले कभरेज गर्ने एरियामा चाहिँ हामीले फेरि त्यही बिमलाई चाहिँ फालेर घर घरमा पुर्याउने चाहिँ एउटा त्यसलाई प्लेटफर्म भनेर डिफाइन गऱ्यो भने डिसोमको सबभन्दा उत्कृष्ट हुन्छ होला. 2010मा हजुर 2009 नै यो कुक भइरहेको हो. डिस नेपाल भनेर थियो, एउटा चाहिँ होम टिभी भनेर थियो. त्यो गर्दा गर्दै हामीले सुरु गर्ने बित्तिकै हामीले के रियलाइज गर्यौँ भने यो सेटेलाइटको खर्च एकदम महँगो, दुईवटा कम्पनी चाहिँ कम्पिट गरेर अगाडि बढ्नलाई गाह्रो हुन्छ भन्ने चाहिँ हामीले इमिडिएटली त्यति बेलाको चाहिँ हाम्रो बोर्ड मेम्बरहरूले थाहा पाइहाल्नु भयो, दुइटैको बोर्ड मेम्बरले, र भन्नुभयो ल हामी चाहिँ यसलाई मर्ज गराउनुपर्छ. डिस नेपालको डिस र होम टिभीको होम लाई चाहिँ जोडेर डिस होम भनेर हामीले त्यसपछि 2011 चाहिँ हामीले सुरु गऱ्यौँ. अनि यो एउटा अलिकति क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट थियो. त्यति बेलाको ब्याङ्किङ सिस्टमहरू पनि अलिकति गाह्रो अप्ठ्यारो थियो, अहिलेको जस्तो थिएन. कन्टेन्टहरूसँग पनि हामीले कन्टेन्ट भनेको जस्तो स्टार जी जुन भारतबाट आउने चाहिँ धेरै च्यानलहरू थिए, ती च्यानलहरू हामीले किनेर अनि त्यसलाई हाम्रो सिस्टममा ल्याएर अनि फेरि चाहिँ यसलाई डिस्ट्रिब्युट गर्नुपर्ने. अब यसमा डिस होममलाई चाहिँ एउटा फाइदा के थियो भने डिस होम र अरू त्यति बेला भएका अरू प्रदायकहरूमा भनौँ न केबल नै एनालगमा थियो, त्यसमा चाहिँ के थियो भने डिस होमले चाहिँ प्याकेजिङ गरेर हामीले च्यानलहरू बेच्न सक्थ्यौँ. हामी तपाईँहरूलाई सर्भिस दिन्छौँ, यसलाई राम्रो क्वालिटीमा डिजिटल क्वालिटीमा स्ट्यान्डर्ड डेफिनेसन हाई डेफिनेसन, सुरुमा हामीले स्ट्यान्डर्ड डेफिनेसन मात्र थियो, त्यसपछि हामीले हाई डेफिनेसन पनि ल्यायौँ र यसरी चाहिँ हामीले छुट्टै एउटा एक्सपिरियन्स वर्ल्ड वाइड हामीले हाम्रो त्यति बेलाको हुने के थियो टिभी हेर्ने इन्टरनेसनल तरिका भन्थ्यौँ हामीले, अझै पनि हामीले त्यसलाई युज गरेर हुन्छौँ बेला बेलामा. त्यो चाहिँ रियली नै इन्टरनेसनल तरिका भनौँ न, त्यति बेला यहाँ हेर्नै नपाइरहेको अवस्थामा त्यो चाहिँ विदेशमा कसरी हेरिरहेछन्, अमेरिकामा कसरी हेरिरहेछन् टेलिभिजन, र त्यही इन्टरनेसनल नै तरिकाले नेपालमा पनि हेर्न सकिन्छ भन्ने चाहिँ हामीले इस्ट्याब्लिस गर्न खोजिरहेको थियौँ. त्यो हामीले इस्ट्याब्लिस गर्न सक्यौँ. 2011 हामी ग्रो गर्दै गइरहेको थियौँ. एभ्री इयर चाहिँ ग्राहकहरू बढिरहेको थिए. पहिला यो चाहिँ गाउँतिर चाहिँ टेलिभिजनै नभएको ठाउँमा एकदम सजिलै एक्सेसिबल भयो. जस्तो भन्न सहरमा त हेरिरहेको अर्को एउटा अप्सन पनि थियो भने गाउँतिर चाहिँ अप्सनै नभएको बेलामा गाउँमा चाहिँ इमिडिएटली यसलाई रुचाउने मात्र होइन कि नेसेसिटी नै भयो. म सुरुदेखि नै डिसोमसँग एसोसिएटेड थिएँ र 2015 चाहिँ मलाई चाहिँ बोर्डले एज अ सिइओ नियुक्त गर्यो र म नियुक्त भएको 10 हो कि 12 चाहिँ भुइँचालो पनि आयो. भुइँचालो आएपछि मलाई एकदम रमाइलो लाग्ने एउटा चाहिँ के भने यो कुनै जस्तो भनौँ न गाउँहरूमा भुइँचालो गएर घर चाहिँ भत्क्यो, टेन्टमा बसिरहेछन् मान्छे, तर उहाँहरूले चाहिँ त्यो इन्फर्मेसन न्युज हेर्नलाई चाहिँ डिसोम जडान गरेर टेन्टमै बस्दाखेरि पनि डिसोम जडान गरेर हेरिराख्नु भएको थियो. हामी दुइटा काम गरिरहेको छौँ, एउटा चाहिँ यो नेपाली मुभी इन्डस्ट्री अथवा चाहिँ भिडियो इन्डस्ट्री यो इन्डस्ट्रीलाई चाहिँ पनि हामीले एउटा चाहिँ मोनिटाइजेसन गर्ने माध्यम बनाइरहेको छौँ भने ग्राहकलाई चाहिँ एक्सेस चाहिँ हामीले एकदम सजिलो बनाइदिरहेको छौँ. अब पहिला के हुन्थ्यो, फिल्म हेर्न जानु पऱ्यो भने हलमै जानुपर्ने, अब कति ठाउँमा सिनेमा हलै हुँदैन अथवा सिनेमा हलमा लाग्दैन नेपाली फिल्महरू भने, अहिले हामीले चाहिँ त्यसलाई पेपर भ्यू हामीले सुरु गऱ्यौँ. अब पेपर भ्यूमा चाहिँ हामीले नेपाली सिनेमाहरू कति त हलमा चल्दा चल्दैकै सिनेमा र कति चाहिँ हलबाट उत्रिसकेका चाहिँ सिनेमाहरूलाई फिल्महरूलाई डिस होमको पेपर भ्यू च्यानलबाट हामीले प्रसारण गर्छौँ. पेपर भ्यू भन्छ, पर सो चाहिँ ग्राहकले एक सोको मात्र पैसा तिरेर त्यसरी चाहिँ फिल्म हेर्न मिल्ने यस्ता खालका व्यवस्थाहरू हामीले मिलाएका छौँ. हाम्रो नेक्स्ट भनेको पुस पिओडी हामी गर्छौँ, त्यसमा चाहिँ ग्राहकले एउटा पेन ड्राइभ चाहिँ सेटअप बक्समा राख्नुहुन्छ, हामी त्यसमा चाहिँ हामी सेटेलाइटबाटै फिल्महरू भिडियोहरू हामी पुस गरिदिन्छौँ. त्यो पुस गरिदिसकेपछि ग्राहकले आफूले चाहेको बेलामा ती भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ. अर्को हामी आइएसपी को बिजनेसमा हामी लागिरहेको छौँ, हामीले सुरु गरिरहेको छौँ. डिस होम फाइबर नेट भनेर हामीले सुरु गरिसकेका छौँ, त्यो सबै ठाउँमा पुगिसकेको छैन. हामी बिस्तारै अहिले काठमाडौँबाट सुरु गरेका छौँ, बिस्तारै हेटौँडा इटारी एरिया पोखरा नेपालगञ्ज मेजर सिटीहरूमा हामी जान्छौँ र रिमोट एरियामा चाहिँ अझै पनि हामीले अध्ययन गरिरहेछौँ सेटेलाइट बेस्ड इन्टरनेट
पनि प्रोभाइड गर्ने भनेर हामी चाहिँ जहाँ तार पुग्न सक्दैन, जहाँ गाह्रो छ त्यस्तो ठाउँमा त्यसरी जाने पनि हामीले चाहिँ तयारी गरिरहेछौँ। अहिले एक्सन स्पोर्ट्स भनेर छ होइन, च्यानल छ, डिसोमले नै अथवा डिसोमको सिस्टर कम्पनीले नै सुरु गरेको च्यानल छ। त्यो च्यानलमा चाहिँ हामीले लास्ट वर्ल्ड कपमा नेपालीमा कमेन्ट्री गरेर नेपालमै एउटा इतिहास रच्यौँ, नेपालीमा कमेन्ट्री गरेर वर्ल्ड कप देखायौँ। डिस होम एज अ ब्रान्ड यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ ग्राहकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेनली भनौँ न हामीहरूले हाम्रो अहिले ट्याग लाइनै के छ, डिस होम खुसी अन गरौँ भन्छौँ। हामी ग्राहकहरूको खुसी अन गर्नलाई हामी सधैँ तत्पर छौँ। अब अगाडि बढ्दाखेरि हामीले अझै पनि हामीले मुख्य नजर भनेको ग्राहकहरूलाई नै हेरेर ग्राहकले खोजेका र चाहेका सुविधाहरू, ग्राहकले चाहेका चाहिँ कन्टेन्टहरू हामी चाहिँ डेलिभरी गर्नलाई हामी सधैँ तत्पर छौँ। त्यही डिरेक्सनमा चाहिँ हामी लिइरह हुन्छौँ। ग्राहकहरूलाई म के भन्न चाहन्छु भने खुसी अन गर्नलाई हामी सधैँ तयार हुन्छौँ। तपाईँहरूले केही सल्लाह सुझाव छ भने पनि हामीलाई दिन सक्नुहुन्छ। हाम्रो चाहिँ मैले अघि भने 100 जनाभन्दा बढी चाहिँ कल सेन्टरमा बसिराख्नुहुन्छ, तपाईँहरूकै कुरा सुन्नलाई बसिराखेको हुनुहुन्छ, तपाईँहरूकै खुसी अन गर्नलाई बसिराखेको हुनुहुन्छ। त्यसलाई हामी निरन्तर हामी यही प्रोसेसमा हामी अगाडि बढ्दैछौँ। आज 10 वर्षमा चाहिँ यो इन्डस्ट्रीमा सबैभन्दा रुचाइएको ब्रान्ड बनाइदिनु भएको छ, त्यसमा ग्राहकहरूलाई धन्यवाद दिन्छु। ब्रान्ड स्टोरीले चाहिँ एउटा नयाँ जमर्को गरेको भन्छु मैले होइन, नयाँ काम गर्दाखेरि नेपालमा धेरै नयाँ काम गर्ने ठाउँहरू छन् जस्तो लाग्छ, र यो पनि एउटा कुनै ब्रान्डको चाहिँ एउटा स्टोरी कसरी बन्यो त ब्रान्ड, किन त्यो ब्रान्ड चाहिँ कुनै लेभलसम्म कसरी पुग्यो भन्ने खालको कुराहरू, उसको चाहिँ कथा सुनेर मेरो विचारमा जो चाहिँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अरे मैले पनि चाहिँ केही गर्न सक्छु कि, अथवा चाहिँ यो कसरी बन्दो रहेछ भने थाहा पाएर, किनभने सामान्यभन्दा सामान्य कुराबाट बन्दै गएको भनौँ न, अरूको पनि मैले ब्रान्ड स्टोरी डिसोम बाइकहरूको पनि हेर्दाखेरि के देखेँ भने त्यसले चाहिँ एउटा प्रेरणा मिलाउँछ कि, र ब्रान्ड स्ट्याब्लिस गर्नलाई वाइ इज इट इम्पोर्टेन्ट, एउटा त भनौँ न ब्रान्ड चाहिँ स्ट्याब्लिस हुनलाई किन इम्पोर्टेन्ट छ, त्यो ब्रान्ड चाहिँ कसरी बन्छ भन्ने कुरामा चाहिँ यो ब्रान्ड स्टोरीले त्यो कथाले चाहिँ भ्युअर्सहरूलाई प्रेरणा दिने, र अब ठुलो कम्पनीहरूले पनि एउटा हेर्ने भनौँ न, किनभने सुरु गर्दाखेरि जे पनि सानो हुन्छ त्यो सानो चिजबाट ठुलो बनेको कथाले चाहिँ मोस्टली त त्यो मान्छेलाई मोटिभेटै गरेर हुन्छ, त्यो मोटिभेसन हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ।